साथीहरू, कठिनाई हरेकको जीवनमा हुन्छ। अब यो तपाईको हातमा छ कि त्यस कठिनाइलाई आफ्नो कमजोरी बनाएर बस्नुहोस् या त्यस परिस्थितिसँग सङ्घर्ष गरेर आफ्नो जीवनलाई सफल बनाउनुहोस्। र यस्तै मुस्किल समयलाई मेहनत र सङ्घर्षले काट्ने एउटा व्यक्ति छन् जसलाई द गड अफ साइट डाक्टर सन्दुक रुइत भनिन्छ। म कुरा गर्दैछु ताप्लेजुङको दुर्गम गाउँमा जन्मिएको सन्दुक रुइतको। हो तिनै रुइत जसले आफ्नो जीवनकालमा 1 लाख भन्दा बढी मानिसहरूको आँखाको अपरेसन गरेर उनीहरूलाई दृष्टि दिएका छन्। हो तिनै सन्दुक रुइत जसलाई अस्ट्रेलिया सरकारले त्यहीँ बस्न आग्रह गरेको अवसर छुटाएर आफ्नो देश, आफ्नो मातृभूमिको सेवा गरिरहेका छन्। हो तिनै सन्दुक रुइत जसको नाम धरतीमा मात्र सीमित नभई धरतीदेखि बाहिरको उल्कासम्म पुगिसकेको छ। सो लेट स्टार्ट द लाइफ जर्नी अफ गड अफ साइट डाक्टर सन्दुक रुइत। सफलताले त्याग माग्छ। यदि सफल हुनु छ भने केही न केही त त्याग गर्नै पर्छ। हो सन्दुकले पनि बालक उमेरमा आफ्नो आमाको काख, साथीहरू, गाउँ घर सबै छोडेर आफ्नो लक्ष्यप्रति निरन्तर अघि बढिरहे। सन्दुकको गाउँमा कुनै हस्पिटल डाक्टर नभएका कारण समयमा उचित उपचार नपाएर उनको जेठा दाजुको मृत्यु भयो। त्यसपछि सन्दुकका बुबाले उनलाई पढाइ लेखाइ डाक्टर बनाउने निर्णय लिए। तर उनको गाउँमा कुनै स्कुल थिएन। त्यसैले 7 वर्षको उमेरमा उनले घरबाट टाढिएर दार्जिलिङमा बसेर पढ्न थाले। उनको घरबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा गर्नु पर्थ्यो। त्यसैले उनको भेट वर्षमा केवल एक पटक उनको बुबासँग हुन्थ्यो। नाबालक उमेरमै घरबाट टाढा बस्दा उनले अनेक पीडा, कष्ट र अभावहरू सहनु पर्यो। सन्दुकको जिज्ञासु स्वभाव र पढाइप्रतिको रुचि देखेर उनका बुबाले उनलाई काठमाडौँको सिद्धार्थ विद्यालयमा लगेर भर्ना गरिदिए। त्यसै बेला उनको कान्छी बहिनीको उचित उपचार नपाएका कारण टिबीले गर्दा मृत्यु भयो। त्यस पछाडि झन् ऊ आफ्नो मनमा दृढ इच्छा र सङ्कल्प लिएर पढ्न थाले। उनले त्रिचन्द्र कलेजमा आइएससी गर्दा गर्दै उनको जीवनमा फेरि अर्को ठुलो घटना घट्यो। उनको अर्की बहिनीको पनि निधन भयो। लगातै एक दाजु र 2 बहिनीको निधनले उनको मुटुलाई छिना बनाइसकेको थियो। र यस समयमा कोही नर्मल मान्छे भएको भए यस पीडामाथि उठ्न सक्दैनन् थियो होला। तर भन्ने गरिन्छ नि, सक्सेसफुल पिपुल नेभर गिभ अप एन्ड फाइट फर देयर ड्रिम टु कम ट्रु अन्टिल देयर लास्ट ब्रेथ। सन्दुक रुइतले यस घटना पछि अझ प्रेरणा लिएर म डाक्टर बन्छु भन्ने दृढ इच्छा र सङ्कल्प लिएर पढाइमा धेरै मेहनत गर्न थाले। र फाइनल्ली उनले एमबिबिएस पढ्नको लागि इन्डियाको किङ जर्ज मेडिकल कलेजमा स्कलरसिप पाए र त्यहाँबाट एमबिबिएस पास गरे। उनले अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्सबाट एमडी पढाइसकेपछि नेपाल फर्किएर त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्न थाले। त्यहाँ उनको मेहनत र लगन देखेर अस्ट्रेलिया सरकारले उनलाई मोतीबिन्दुको क्षेत्रमा थप अनुसन्धान र अध्ययन गर्ने अवसर प्रदान गर्यो। उनले त्यहाँ गएर अझ यस क्षेत्रमा लागि परेर आँखाको अपरेसन पछि इन्ट्राअकुलरले लगाउने टेक्नोलोजी इन्भेन्ट गरे। यो मोतीबिन्दुको उपचार गर्न धेरै नै सस्तो र सरल माध्यम थियो जुन देश विदेश सबैतिर प्रसिद्ध भयो। केवल 5 मिनेटको अपरेसन पछाडि दृष्टिविहीनहरूले आँखा देख्न सक्थे। उनको त्यस्तो प्रतिभा र सिप देखेर अस्ट्रेलिया सरकारले डाक्टर सन्दुक रुइतलाई त्यहीँ बस्न आग्रह गरे। तर उनले त्यो अवसर छोडेर आफ्नो देश नेपाल फर्किए र आज लाखौँ नेपालीहरूको उपचार गरिरहेका छन्। उनले देश विदेश जाँदै दुखी, गरिब र रोगीहरूको उपचार निरन्तर गरिरहेका छन्। र हालै एउटा उल्काको नाम पनि उनकै नामबाट नवीकरण गरिएको छ र आज उनी करोडौँ मानिसहरूको खुसीको कारण बन्न पुगेका छन्। द गड अफ साइट सन्दुक रुइत। Hi, I am Dr. Sanduk Ruit and I have completed 100,000 surgeries in my life. I strongly believe if we can do it in Nepal, we can do it anywhere in the world. The fact is, when you sit in the chair there, you realize that you have been given an opportunity, a privilege to make a difference in not only the eye, but in the life of that person. Sister Yangla, who was younger to me, very close to me, and when she died at the age of 15, then that really triggered me to think, and I thought that medicine is probably a branch where I can help people like my sister